यही काम गरेर जिन्दगी बित्ने भयो यार हामीको मजदूर जिन्दगी सब झुर सपनाहरू सबै चकनाचुर एउटा छ नि कविता ठ्याक्कै हामीसँग मिल्छ सानै छ खेत त सानै छ बारी सानै छ जहान नगरिकामा पुग्दैन खाना साँझ र बिहान यार गरिबको जिन्दगी नै यस्तै हो भाइ म बेगारी भइसके छु यार काम लगाइदिन म त केही काम लगाउन सक्दिनँ हिँड डाइरेक्ट मालिकसँग नै कुरा गर्नुपर्छ ल ल हुन्छ मालिक हाम्रो इँटा फ्याक्ट्रीमा काम भइरहेको छैन राम्रोसँग चिन्ता नले सब ठिक भइहाल्छ एक दिन यस मालिक मेरो पैसा बढाइदिनु पर्यो साला पैसा बढाइदिनु पर्यो यसलाई बिजनेस लस चलिरहेछ यतिकै साला त्यति पैसामा काम गर्छस् भने गर नत्र जा कुकुरसँग सेक्स गरेर मर त्यतिमा काम त गर्छु तर तपाईँको बुढीसँग माया पनि गर्छु मेरो बुढी के सरकारी माल हो र सबले माया गर्नको लागि अनि म तपाईँको नोकर हो र कम दाममा काम गर्नको लागि मालिक यसलाई काम दिनु पर्यो एकदम बलियो केरा छ हट्टा कट्टा छ लेकिन निठेला घुमिरहेछ गाउँमा बा बडा लम्बु छ रे दुध त ठुलो ठुलो छ तपाईँ पनि हेर भाइ काम गर्ने मान्छे कोही कमी छैन पैसा बिना कोही धनी छैन त्यही भएर त्यतिमा काम गर्छस् भने गर न त तँलाई थाहा नै छ नत्र जा कुकुरसँग सेक्स गरेर मर गर्छु सर तर काम होइन तपाईँको बुढीलाई माया साला यहाँबाट भाग्छस् कि भाग्दिनस् त भाग्छस् कि भाग्दिनस् साला तँलाई इँटा भट्टा भरि तँलाई नाङ्गै कुदाउँछु अनि लास्टमा तेरो तुरी काटिदिन्छु मालिक तपाईँ पनि तुरी सुरी काट्ने कुरा गर्नुहुन्छ यार ए तपाईँ मजाले काम गर्नु तुरी सुरी काटिरहेको छ त तेरो पनि गइहाल्छ काम गर्ने मान्छे कमी छैन थाहा छ नि पैसा बिना कोही धनी छैन मालिक त बढी कडा छ यार बढी बोल्दैन बढी हेरिस काम गरे कमी छैन त जस्तो खाते लगाइदिए त्यतिकै पाँच होइन भाइ ए कालो भाइ काम गर्न सक्छस् नि सब जस्तै मालिक के काम हुन्छ धेरै हुँदैन इँटा बोक्नु पर्छ र राति मसँग सेक्स गर्नुपर्छ जानी जानी सोच्छस् के गर्नुपर्छ भनेर इँटा फ्याक्ट्रीमा आएको छ के गर्नुपर्छ त्यही त हो इँटा बोक्नुपर्छ सेक्स गर्नुपर्छ सेक्स होइन इँटा बोक्नुपर्छ इँटा फोड्नुपर्छ त इँटा पकाउनुपर्छ त्यति त हो नि अरू के हो ए मालिक म त त्यति काम गरिहाल्छु नि त्यति त सकिहाल्छस् नि यो बढी कुन कामको हिँ ल काम गर काम गर ए भाइ रुक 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 एउटा सानो काम छ मेरो तलको कट्टु पनि धुनुपर्छ त्यही काम बाँकी छ म गर्दिनँ ए भाइ ए मजाक गरेको जा जा काम गर जा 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 म काम गर सोच त हप्तामा तँलाई एकचोटि दिन्छ मालिकले त्यो म्यानेजरलाई त हप्तामा दिन्छ रकरकाइ हप्ताको साथ दिन उसको त मार ठुलो होला एउटा सानो विज्ञापन म तपाईँलाई आज एउटा एकदम राम्रो जेन्युन र छिटो नेसनल इन्टरनेसनल गेम र स्पोर्टको न्युज दिने साइटको बारेमा भन्दैछु जसको नेम हो भने ब्याट यो T20 स्पोर्ट्स लिग जुन नेपालमा भएको थियो र आउने थुप्रै लिगको स्पोन्सर पनि रहेको थियो अहिले आइपिएल सुरु भएको छ यसको सम्पूर्ण न्युज हेर्न लगायत सबै स्पोर्ट्स सम्बन्धी न्युजहरू हेर्न पनि सक्नुहुन्छ स्किनको कोड राजवंशी युज गरेर बेला बेलामा गिफ्टहरू पनि पाउन सक्नुहुनेछ विस्तृत जानकारीका लागि डिस्क्रिप्सनको लिङ्क चेक गर्न सक्नुहुन्छ यार मेरो बुढीले बुब्सको फोटो नै पठाउँदैन यार कम्तीमा यत्रो टाढा आएको छु दुःख त बुझ्नु नि किन पठाउँदैन मलाई थाहा छ किन किनभने तेरो बुढीको ठुलो ठुलो बुब्सै छैन छ त हेर छैन अस्ति मेरो घर दादा हेरेको छु त्यही भएर त भन्दैछु त्यसलाई ठुलो ठुलो बुब्स भन्दैन त्यसलाई सानो सानो पिम्पल भन्छ म त ठिक नै भनिस् सानो सानो अन्डा तेरो नै चाहिँ सानो पुलिसको डन्डा बरु तँभन्दा ठुलै छ मेरो पुच्छा आउनु त म यहाँ सेक्स गर्न आएको छु कसले दिन्छ चुपचाप काम गर धेरै हल्ला नगर है मेरो नि पाँच बिघा जग्गा छ मन धनी बाबुको छोरो बाबुको पैसामा के खानु भनेर यहाँ आफ्नो मेहनतको काम गर्दैछु ठिक मागेर होइन आफ्नो मेहनत कमाएर खाँदैछु तँ जस्तो मान्छे त मेरो बाबुको अगाडि पछाडि घुम्छ अम्बानी जस्तो मान्छे त म आफ्नो लौडामा राख्छु र मिया खलिफा जस्तो केटीलाई त सेक्स गरेर यत्तिकै भाग्छु बाफे बा कडै मान्छे रहेछ ल ल जे भयो नि काम गर हेप्ने काम नगर
नत्र तेरो गुल्लै चाप दिन्छु मदरचोर त्यस्तो खाते मालिकहरुलाई त म आफ्नो लौडामा राख्छु अ यार लास्टै धनी रहेछस् त लगा बे लुजब करिया लिपस्टिक ओ माय गॉड चुरले जस्तो देखि यार कालो लिपस्टिक मात्र काम देखि निकाल दिस साला त्यो खत्री वाला अख देखाउनु पर्यो त्यसलाई के त पावर मेरो काम देखि निकाल दिन्छ अब त्यसको गन्ध देखि गुण निकाल दिन्छु त्यसलाई के त गर्नु पर्यो के त गर्नु पर्यो आइडिया रुक छ एउटा फेरि कल्ले कल गरौ हेलो हेलो कथि भेलो ल काम देखि निकाल देको छ तले मजाक सोझिरा छ हैन मुला के भो भन्न यार यस सोरी मले काम देखि निकालो नि यसको कण्ड देखि गुण निस्कनु पर्यो यस्तो हान्नु भाइ तिमी अब जिम्मेवारी तेरो जे गर्तले मार दे बरु तले बुझिस भाइ हान्ने पर्छ र गु हैन रातो रगत निस्किन्छ ल म लिए जिम्मा हुन्छ हैन भाइ जसरी पनि हुनु पर्यो बुझिस नि हुन्छ रे भाइ हालछ हात पनि लुतलुज गरिराथ्यो भाइ हाल चिन्ता नलेन त म राखे कल अब मुला चिकालका डिगा ल ल ल ल काटी त दियो ल म छा मार्ने म त कालो हाफसीले निपटाइ दिन्छु आयो रे मा यार त्यो केटी पनि महान नै होला जो केटाहरुको तलको चुस्ने आविष्कार गरेको थियो भक मुला खाली तल को कुरा गर्छस् खाली सिंगल भएर पुरा तनाव छ यार जिन्दगी एकपल्ट सोच त कसले र कुन केटीले आविष्कार गरेको होला त्यो सोच्ने कुरा हो यार साच्चै यार सोच्नै पर्छ काँचो जाटा फोन पनि गर्दैन आजकल मलाई नि गर्नु पर्यो कल अब उठाइए ना तेरा भाजू कल है चुप ना न बोल हेलो डार्लिंग हेलो डार्लिंग मलाई त माया गर्छु नि धेरै हाय हाय हो डार्लिंग गर्छु कि धेरै एकदम धेरै गर्छु म मेरो मुटु त कहिले तोड्दैनौ नि नै बेबी त्यत्रो ठुलो थोडी छ र मेरो त्यहाँ मुटु सम्म पुगेर टुट्छ अरे धोका त दिदिनौ नि भनेको क्या चाटा ए बेबी दिदिन डु नट वरी चिन्ता नलेऊ न बेबी तिमलाई किन्दिन्छु म घडी किनभने तिमी मेरो हो स्वर्गको परी लेकिन यार यहाँ में पिघल गया तिमलाई लिन्छु म कट चेन्ज गरेर थरी थरी रा कल टेपिटी बोल्छस् जाटा ओहो बेबी मा राखी त दियो थैट मासाला चल यार बेलरीको ट्याटे माटा बेलरीको ट्याटे त मलाई टेपिटी कुरा गर्छस् किन रे यो सब कुरा हो 2 मिनेटको त्यसपछि सब खत्म भयो मतलब बैगन यो सब 2 मिनेट को खेल छ मेरो अगाडि त जोनी सिन पनि फेल छ मेरो थुकमा करवा तेल छ मलाई के था मेरो बुढीलाई कसले कसले पेल छ र कुन खातेले पुसी सँग खेल छ यो रे मसाला काम गर्नाछस् यहाँ मजा गर्नाछस् कुरा गर्दै छस् हेर्दा लाग्छस् बच्चा साला तलको होला कच्चा नाम हो मेरो सुपर मेरो जहिले हुन्छ यो उपर अनि यहाँ सुन एउटा कुरा म जहिले हान्छु टाइट गरिदिन्छु लुज मेरो कुरा बुझ मेरो लाडो चुस आयो तिहार आयो त के भयो हो धेरै कुरा भयो दसैँमा हरायो मेरो खसी दसैँमा मेला जान्छु केटी पटिआउँछु